घरकै अलिकति अगाडि फार्मेसी छ, त्यही पनि उहाँले अर्डर गर्नु भइरहेछ कि। अस्तिसम्म हामी चाहिँ आफै आफै गइरह हुन्थ्यौँ, होइन यस्तो छ भन्ने एक्सप्लेन, अनि मान्छेहरूले आफै आउनु हुँदैछ क्या। लकडाउन अगाडि हेर्नुहुँदा चाहिँ तपाईँको यो अनलाइन जुन हाम्रो मिडियम छ, सुरु सुरुमा चाहिँ त्यस्तै तपाईँको दिनमा 25-30 आउँथ्यो भने अहिले तपाईँको 75-80 रेन्जमा आउँछ कि। अस्ति एकचोटि त 100 पनि कटाएको थियो अर्डर। मलाई चाहिँ के लाग्छ भन्दा, जस्तो यो लकडाउन भएपछि मान्छेहरू बाहिर निस्किन अलिक छाड्नु भयो होइन, उहाँहरूलाई चाहिँ अब त्यो अलिकति सेफ्टीको कुरा पनि आउँछ होइन, आफ्नो किनभने एक्सपोज हुनु भएन, क्वारेन्टाइनमा हुनुहुन्छ सबैजना होइन, सकेसम्म एक्सपोजर कमको लागि पनि होला। प्लस अब मान्छेहरूले अब बिस्तारै यो टेक्नोलोजीको जमाना सुरु भयो कि भाइहरूले नै उक्साउनुहुन्छ क्या, आज किन घर बस्नु जाउँ भनेर शनिबार पनि हामी आउँछौँ कि। अझ सकेसम्म हाम्रो चाहिँ कस्तो कमिटमेन्ट हुन्छ भन्दाखेरि तपाईँको 24 होइन, हामी सकेसम्म तपाईँलाई 6-7 घन्टामा पुऱ्याइदिन्छौँ भन्ने हुन्छ कि। त्यस्तोसम्म रिलेसन बनिसक्यो कि ग्राहकले सिधै अब मलाई यो चाहियो भनेर फोन गर्नुहुन्छ, हामी त्यो अनुसार अब रेडी गरिदिन्छ। किन एकचोटि प्रेस्क्रिप्सन हालिसकेपछि अर्कोचोटि प्रेस्क्रिप्सन लगातार त्यो हामी मागिराख्दैनौँ कि। मान्छेलाई दबाई चाहियो भने के त भन्ने क्वेसन आयो क्या, अनि हामीले गरिनौँ भने कसले गर्छ भन्ने नि कुरा आयो एक्चुली यसमा चाहिँ। अनि हामीले चाहिँ सकेसम्म प्रिकसन लिउँ होइन, दबाई पुऱ्याम, अरू केही नसोचौँ, अहिले जस्ट दबाई पुऱ्याम, किनभने मान्छेहरूलाई त्यो चाहिएको छ क्या। यो अहिले प्रफिट सफिट केही पनि नहेरौँ, त्यो पनि काम छैन हामीलाई अहिले। मान्छेहरूलाई चाहिँ घरमा दबाई पुग्नु पऱ्यो, दबाई रोकिनु, किनभने अब यो महामारी बिना अब अर्को घरको अरू बिरामीले फेरि मान्छेहरूलाई हेल्थ असर पर्छ, डक्टरकोमा पनि जान पाइरहनु भएको हुन्न। त्यो हुँदा चाहिँ हामीले डक्टरहरूसँगै टाइअप गऱ्यौँ, जस्तो फिजिसियन हुनुहुन्छ, त्यसपछि हामीसँग कार्डियोलोजिस्ट हुनुहुन्छ, अर्थोलोजिस्ट हुनुहुन्छ, आँखाको डक्टर हुनुहुन्छ, हड्डीको डक्टर हुनुहुन्छ, इभन साइकियाट्रिस्ट पनि राखेछौँ हामीले। किन भन्दाखेरि मान्छेहरूलाई यो घर बस्दा बस्दा अप्ठ्यारो हुन्छ क्या, किनभने कतिजनाको कस्तो कस्तो इस्युज आयो भने म घर बस्दा बस्दै मलाई टाउको दुख्यो, अब के खानु भन्नुहुन्छ, अनि त्यो त हामीले भन्न मिल्दैन यो दबाई खानु, किन त हामी त औषधि प्रोभाइड गर्छौँ होइन, हाम्रो फार्मासिस्टले यो औषधिले यो गर्छ भनिदिनु त हुन्छ, तर त्यस्तो त्यस्तो कुराहरूले हामी डक्टर कन्सल्टेसन पनि यो डक्टरबाट कुराकानी टेलिमेडिसिन भनिन्छ होइन, सो डक्टरहरूसँग हामीले टाइम लिएर, कुनै डक्टरले 1 घन्टा दिनुहुन्छ दिनमा, कुनै डक्टरले आधी घन्टा दिनुहुन्छ होइन, उहाँहरूले आफ्नो टाइम जुन भ्याउनुहुन्छ त्यो पनि निशुल्क सेवा। किन भन्दाखेरि मान्छेहरूलाई यस्तो टाइममा पनि अब अलिकति सकेसम्म कति सहज गर्न सकिदिन्छौँ हामीले त्यो हेरेर हामीले त्यो पनि सुरु गऱ्यौँ। एउटा त मान्छेहरूलाई त्यो टाइममा पुग्नु पऱ्यो, ठुलो ठुलोले बन्द गर्नुहोस् कि, अब हामी सानैले पनि त अब गर्न सक्छौँ नि त, किन नगर्ने भनेर हामीले कन्टिन्यू गरेको यो सेवा चाहिँ। घर परिवार पनि अब अभियसली डराउनुहुन्छ होइन, किनभने यस्तो समय हो, तर हामीले त्यो प्रिकसन मेजर चाहिँ युज गरेर अलिकति उहाँहरूलाई सम्झाउँदै पनि गरिरहेछौँ। हाम्रो तपाईँको डेलिभरी कमिटमेन्ट क्या, जुन हामीले यो टाइममा लगिदिन्छौँ नि त, त्यो हुँदा चाहिँ एउटा म्युचुअल कनेक्सन पनि बन्यो कि। कस्टको कुरा गर्दा चाहिँ तपाईँको यस्तो छ, तपाईँको 500 या 500 भन्दा माथिको अर्डर चाहिँ निशुल्क, 500 भन्दा त थोरै हामीले 50 रुपियाँ चाहिँ जोड्ने गरेका छौँ। सन सिटीको त्यो केस सुन्नुभयो भने मान्छेहरू जान डराउनु भएको थियो, हामी त्यसको भोलिपल्ट हाम्रो त्यहाँ डेलिभरी थियो, हामीले त्यो पनि दियौँ। अब हो अलिकति गाह्रो छ त्यो कुरा भने, किनभने मान्छेहरूको गएरै भेटेरै किन्ने बानी छ हेरेरै, अनि फेरि त्यो हाम्रो तपाईँको बार्गेन गरिराख्नुपर्छ गएर, मलाई यो घटाइदिने यति छुट गरिदिने यस्तो, हामीले त्यो गर्नु नि पर्दैन, हामी सिधै छुट दिइरहेछौँ होइन, अनि हामी लगि पनि दिइरहेछौँ। कति ठाउँमा चाहिँ अब मान्छेहरूले त्यो तरकारी बार्गेन गरेर जस्तो गरिदिनु भयो, कति ठाउँमा जस्तो कोही कोहीले चाहिँ भाइ यहाँसम्म आइदिनु भने उहाँहरू मख परेर अब जस्तो घरभित्रैसम्म बोलाएर पनि जस्तो अप्ठ्यारो मान्नुहुन्छ क्या, किन अरूलाई छिन दिनु न हामीलाई छिन दिनुहुन्छ क्या घरमा। अब यो बढ्यो भने पनि अब यस्तो छ, हामीले अब सकेसम्म चाहिँ पुऱ्याउँछौँ नि, यो रोग रोक्नु चाहिँ रोक्दैनौँ हामीले। जुन रोग हुन्छ नि आफूमा, औषधि रोक्यो भने त हजुरको फेरि त्यो रोगले त अनि फेरि अर्को रूप लिन सक्छ नि त। सकेसम्म यो टाइममा चाहिँ मान्छेहरूले चाहिँ उहाँहरूले खाने औषधि चाहिँ पुर्याइदिने नै पर्यो। मलाई चाहिँ खुसी लागेको छ कि कोरोनाको जोखिम भए तापनि नेपमेड्सबाट चाहिँ मैले औषधिहरू पाइरहेको छु। पहिला त बाहिरैबाट किन्थेँ, अहिले त लकडाउन भएर घरै भइन्छ नि त, अनि बाहिर निस्किनु पनि मिलेन, अनि त्यो हिसाबले पनि अनलाइन चुज गरेको हो।